कि बाँकी ऊ चाहिँ पढ्न जाँदैछौँ चिराइती समय हिजो हामीले गऱ्यौँ भने अब चाहिँ हाम्रो यो जङ्गली सयपत्री भनिन्छ जस्तो हामीले चाहिँ यो जुन गाउँघरमा तिहारको बेलामा जुन सयपत्री प्रयोग गरिन्छ त्योभन्दा सेम उस्तै पात हेर्नुहोस् त्यस्तै किसिमको देखिन्छ तर यो चाहिँ जङ्गलमा हुने त्यो हामीले जुन प्रयोग गर्छौँ त्यो चाहिँ पहेँलो पहेँलो रातो फुल फुल्ने थुङ्गे फुल पनि भनिन्छ हामी नेपालीमा नेपाली गाउँघरहरूमा त्यो सयपत्री हो त्यो सयपत्रीलाई त्यो चाहिँ हाम्रो गाउँघरमा हुने घरेलु भयो भने यो चाहिँ हाम्रो ठ्याक्कै पात हेर्नुहोस् त त्यो सयपत्रीको जस्तै जस्तै छ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि जङ्गली सयपत्री हो टगेटेस मिनुटा भनिन्छ यसको वैज्ञानिक नाम भने यो हब नै हो यो पनि र यो जडीबुटी चाहिँ 1250 देखि 2500 मिटरको उचाइमा पाइन्छ भने यसलाई चाहिँ हामीले कसरी नयाँ बिरुवाहरू बनाएर अन्त सार्न सक्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो बिउद्वारा हामीले चाहिँ यसलाई चाहिँ नयाँ बिरुवा उत्पादन गर्न सक्छौँ भने बिउ सङ्कलनको समय चाहिँ कार्तिक र मङ्सिर हो र नर्सरीमा बिउ राख्ने समय भन्यो भने फागुन र चैतमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि नर्सरीमा यसको चाहिँ बिउहरू छर्न सकिन्छ नर्सरी बनाएर नयाँ बिरुवा उत्पादन गर्न सकिन्छ बिउबाट र यसको प्रयोग हुने भाग भने सम्पूर्ण बिरुवा नै हो यसको हेर्नु चाहिँ अब बाली सङ्कलन गर्ने समय कहिले चाहिँ हामीले यसको बाली सङ्कलन गर्न सकिन्छ भन्दाखेरि असोज र कार्तिकमा है असोज कार्तिकमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसको हामीले बाली सङ्कलन गर्न सकिन्छ यसबाट चाहिँ असोज कार्तिकमा हामीले के गर्नु पऱ्यो बाली भनेपछि यसको हामीले सम्पूर्ण बिरुवा नै हामीले प्रयोग गर्छौँ त्यस कारणले गर्दा यो सम्पूर्ण बिरुवा चाहिँ हामी असोज कार्तिकमा सङ्कलन गर्न सक्छौँ भने बाली सङ्कलनको अवधि चाहिँ हाम्रो कहिले छ भन्दाखेरि लगाएको 2 वर्षपछि हामीले यसलाई चाहिँ सङ्कलन गर्न सकिन्छ अब यो जडीबुटी केमा चाहिँ प्रयोग हुन्छ यसले कस्तो किसिमको गर्छ भन्ने आर्थिक विकासमा सहयोग गर्छ भन्ने कुरा यसको प्रयोग उच्चकोटीको तेलहरू निकाल्न प्रयोग गरिन्छ भनेको यसको प्रयोग चाहिँ हामीले उच्चकोटीको तेलहरू हुन्छ नि त्यस्तो तेलहरू बनाउनमा प्रयोग गरिन्छ र त्यो तेल चाहिँ राम्रो किसिमको अत्तर पर्फ्युमहरू बनाइन्छ जुन हामीले प्रयोग गर्ने बजारमा पाइने एकदमै चलेका पर्फ्युमहरू छ त्यो पर्फ्युमहरू चाहिँ यो यसको तेलबाट चाहिँ बनाउने गरिन्छ तथा किरा फट्याङ्ग्रा भगाउने किराको लार्वा मार्ने काममा पनि प्रयोग हुन्छ यो हेर्नुहोस् है भने यसमा पाइने मुख्य रसायन लिमोनिन ओसिमिन र टेजेटोन हुन् है यसरी यो यसमा यसबाट चाहिँ एक किसिमका चाहिँ रसायनहरू पाइन्छ यो रसायनहरू चाहिँ अब विभिन्न किसिमको औषधिहरू बनाउन अथवा एउटा त भनिहाल्यो पर्फ्युम बनाउनलाई चाहिँ यो जङ्गली सयपत्री चाहिँ एकदमै प्रयोग गर्ने गरिएको छ अब अर्को हाम्रो जटामसी हेर्नुहोस् है जटामसी यो चाहिँ जटामसी एकदमै हाम्रो हिमाली क्षेत्रमा अथवा माथिल्लो क्षेत्रमा पाइने 3000 मिटरभन्दा माथिको उचाइमा पाइने एकदमै नेपालको चाहिँ के हो त भन्दाखेरि एकदमै एउटा महत्त्वपूर्ण र बहुमूल्य भनौँ आर्थिक हिसाबले एकदमै यो आर्थिक उन्नति गर्न सक्ने खालको चाहिँ जडीबुटी हो अब यसको वैज्ञानिक नाम हामी के भन्छौँ भन्दाखेरि नर्दो स्ट्याटिस ग्रान्डी फ्लोरा भनेर भनिन्छ है यो चाहिँ हिमाली क्षेत्रको पथरिलो माटोमा चिसो र ओसिलो स्थानमा 12 मास पाइन्छ अरे यो चिसो र ओसिलो स्थानमा जटामसी राता खैरा झुसे रौँ जस्ता जटाले बनेको हुन्छ यस्तो यहाँ हेर्नुहोस् यो जटा रौँहरू यहाँ तल देखिन्छ र यो जमिन मुनि रहने काण्ड हो यसको चाहिँ जमिन मुनि रहने काण्ड हुन्छ र यसको आकार ठुलो झुसी किराको जत्रो हुन्छ अरे यो जटामसीको भने यो सुगन्धित हुन्छ एकदमै यसको बास्ना यस्तो मिठो हुन्छ हेर्नु जटामसी कसैले राखेको ठाउँको नजिक गइयो भने पनि एकदमै राम्रो किसिमको चाहिँ सेन्टहरू आइरहेको हुन्छ एकदमै राम्रो किसिमको भने यो सुगन्धित हुन्छ यसको पातहरू तलैबाट पलाएर आएका हुन्छन् भने रुखको यो तलैबाट पातहरू पलाएर आएको हुन्छ यसका पातहरू लाम्चो होइन लाम्चो भई चुच्चो परेका हुन्छन् पातको टुप्पो नजिक गुलाबी सेतो रङको फुलहरू 9 देखि 10 वटा झुप्पा भई फुल्छ अरे यो भने यसको खेती भाद्र आश्विन महिनामा गर्न सकिन्छ यो विशेष गरेर हुम्ला जुम्ला जिल्लामा प्रशस्त मात्रामा पाइन्छ यो हुम्ला र जुम्ला चाहिँ यसको एकदमै राम्रो पोटेन्सियलिटी र एकदमै राम्रो चाहिँ पाइने जिल्लाहरू हुन् है संरक्षण नभएमा चाँडै लोप हुने अवस्थामा यो पुगेको छ त्यसैले यसलाई चाहिँ हाम्रो साइटिसको अनुसूची 2 राखिएको छ र यो साइटिसले चाहिँ जटामसीको हकमा चाहिँ नेपालमा के भएको छ त भन्दाखेरि जटामसी चाहिँ एउटा सस्टेनेबली अर्थात् दिगो रूपमा सङ्कलन भएको छैन भन्ने रिपोर्टिङको आधारमा नेपाललाई चाहिँ सुरुमा यो जटामसी चाहिँ के गरेको थियो भन्दाखेरि सङ्कलनमा अथवा यसलाई चाहिँ सङ्कलन गर्नमा चाहिँ यो साइटिसको सेक्रेटेरिएटले यसलाई चाहिँ रोकेको थियो र पछि जब नेपाल सरकारको तर्फबाट हाम्रो यो साइटिस भनेको के हो त भन्दाखेरि सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण संस्था भनी हो यो होइन यसले चाहिँ के गरेको छ भन्दाखेरि यो साइटिसले चाहिँ
यसलाई चाहिँ जटामसीको उसलाई चाहिँ के गरेको थियो भन्दाखेरि रोकेको थियो, जसको कारणले गर्दाखेरि अहिले चाहिँ यो साइटिसले रोकेपछि हाम्रो वैज्ञानिक निकाय भनेको वनस्पति विभाग र हाम्रो चाहिँ अर्को व्यवस्थापन निकाय भनेको चाहिँ के हो भन्दाखेरि वन तथा भूसंरक्षण विभागले त्यसको उनीहरूले साइटिसले सोधेका प्रश्नहरूको उत्तर पढाइसकेपछि अहिले चाहिँ साइटिसले के गरेको छ भन्दाखेरि नेपालको हकमा चाहिँ यति वर्षमा यति चाहिँ सङ्कलन गर्नु भनेर उनीहरूले कोटा तोकिदिने गरेको छ। सोही कोटा अनुरूप चाहिँ वन तथा भूसंरक्षण विभागले के गर्छ त भन्दाखेरि जडीबुटी व्यापारीहरूलाई चाहिँ के गर्ने गरेको छ त भन्दाखेरि त्यो सङ्कलनको आदेश दिने गरेको चाहिँ देखिन्छ। जस्तो अब के छ त भन्दाखेरि हाम्रो प्रावधान चाहिँ जस्तो जुन जडीबुटी चाहिँ साइटिसको अनुसूचित दुईमा परेका छन् नि ती जडीबुटीहरूको चाहिँ व्यवस्थापन निकायले चाहिँ सङ्कलन अनुमति दिनुपर्ने हुन्छ र त्यसपछिबाट त्यसको चाहिँ त्यो पैदावारहरू त्यो वन पैदावारहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि इजाजत पनि व्यवस्थापन निकायले नै दिनुपर्ने छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो के छ त भन्दाखेरि यो जटामसीको चाहिँ अहिले चाहिँ यो साइटिस अर्थात् सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण ऐन अनुरूप चाहिँ यसको लागि चाहिँ त्यो संस्था जुन चाहिँ साइटिसले चाहिँ के गर्छ भन्दाखेरि यसका यसको लागि चाहिँ प्रत्येक वर्ष नेपालको लागि कोटा तोकिदिएको छ र यसरी अहिले चाहिँ अब यो ठिक छ भनेर उनीहरूले प्रमाणित गरे तापनि हाम्रो यो जटामसीको एकदमै राम्रो सुगन्धित तेलहरू बन्छ यसबाट, त्यो तेल र अर्को मार्क भन्छ तेल बनाएर बाँकी रहेको जुन भाग त्यसलाई चाहिँ अहिले पनि हाम्रो यो युरोपियन युनियन छ नि युरोपमा चाहिँ त्यो उनीहरूले चाहिँ के भनेका छन् भन्दाखेरि तिमीहरूको जटामसी चाहिँ यो सस्टेनेबल हार्भेस्टबाट आएको होइन, त्यो चाहिँ तिमीहरूको चाहिँ यो अनसस्टेनेबल हार्भेस्ट छ होइन भनेको दिगो व्यवस्थापन भएको होइन, अझै पनि अवैध रूपमा चाहिँ सङ्कलन र व्यापार भइरहेको छ, त्यो कारणले गर्दा हामी चाहिँ यो जटामसीको तेल चाहिँ लिँदैनौँ भनेर हाम्रो चाहिँ अहिले चाहिँ युरोपतिर जान चाहिँ एकदम प्रतिबन्ध लगाएको अवस्था छ। हेर्नुहोस् है यो यसको चाहिँ कुराहरू केही कुरा यो साइटिस के भन्छ जटामसीको तेलको बारेमा मैले तपाईँहरूलाई बताएँ। अब यो भनेको यो पनि हब हो जडीबुटीको किसिममा, कति उचाइमा पाइन्छ भन्दाखेरि 3000-4500 मिटरको उचाइसम्म माथिल्लो अलिसिटमा यो पाइन्छ भने प्रसारण गर्ने तरिका बिउद्वारा यसको बिउ हुन्छ, बिउद्वारा पनि गरिन्छ र जरा अर्थात् गानोद्वारा पनि यसको चाहिँ के हुन्छ प्रसारण गर्ने गरिन्छ। बिउ सङ्कलनको समय भनेको असोज कार्तिकमा यसको बिउ सङ्कलन गर्ने समय हो भने नर्सरीमा चाहिँ असोज कार्तिकमा सङ्कलन गरेर फागुन चैतमा हामीले राख्न सकिन्छ। हेर्नुहोस् है कटिङ राख्ने समय भनेको फागुन र चैत हो यसको, र प्रयोग हुने भाग यसको जरा नै प्रयोग हुन्छ, जुन यो तलको भाग छ नि जरा भनेको यो भाग छ नि यो जरा चाहिँ प्रयोग हुन्छ। हेर्नुहोस् यो भाग र बाली सङ्कलन अवधि बिउबाट उमारिएको लगाएको छ भने 5 वर्षपछि र कटिङबाट लगाएको छ भने 2 वर्षमै त्यसबाट सङ्कलन गर्नको लागि चाहिँ सकिन्छ। अब यसको उपयोगिताको हिसाबले कुरा गर्दा यो अजीर्ण हो, अजीर्ण होइन आन्द्राको बाथसुलर आन्द्रामाको सम्बन्धी रोग हो, त्यस्तै छारे रोगको लागि पनि उपयोगी मानेको छ, त्यस्तै पेट दुखेको शमन गर्ने भनेको पेट दुख्यो भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने त्यसलाई हटाउने भनौँ शमन भनेको वायु शमन गर्ने त्यो जस्तो ग्यास्ट्रिकहरू त्यो चाहिँ के हुन्छ त पेटमा चाहिँ हाम्रो ग्यासहरू फर्मेसन भन्नुलाई हामी वायु भयो भन्छौँ, वायु भनेको चाहिँ हावा हो होइन, त्यो ग्यासहरू फर्मेसन हुने पिसाब गराउने रजस्वला गराउने आदि औषधिहरूमा पनि प्रयोग गरिन्छ। यसले रक्तचाप घटाउने हृदयघात नियन्त्रण गर्ने र तनाव घटाउने गुण देखाएको छ भने यसमा पाइने रासायनिक तत्त्वमा जटामन सिन्दर नाडो सुटाचन हुन् र मुख्यतया चाहिँ यसको तेल चाहिँ एकदमै राम्रो र पर्फ्युमको लागि प्रयोग गरिन्छ यसरी पनि जान्छ र यो यहाँ लेखेका कुराहरू चाहिँ हाम्रो गाउँघरहरूमा प्रयोग हुने अथवा आयुर्वेदिकका प्रयोग हुन्छ र यसमा पाइने यो जटामान सिन्दर नाडो सुटाचन भनेको अन्य किसिमको आयुर्वेदिक औषधिहरू प्रयोग गरिन्छ भने यसको चाहिँ सबैभन्दा बढी चाहिँ पर्फ्युमहरू बनाउनको लागि यसको तेल बनाइन्छ, यसबाट चाहिँ हामीले प्रशोधन गरेर तेलहरू चाहिँ विदेश निकासी हुन्छ। अब अर्को भनेको यो झ्याउ हो, हेर्नुहोस् है रुखहरूमा हुन्छ झ्याउ चाहिँ। अब झ्याउको कुरा गर्दा हामीले
झ्याउको कुरा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसको वैज्ञानिक नाम भनेको लिचन भनिन्छ। थुप्रै किसिमको झ्याउहरू चाहिँ हाम्रो नेपालमा पाइन्छ। लिचन भनेको यो रुखहरूमा तपाईँहरूले ढुङ्गाहरूमा अलिकति माथिल्लो क्षेत्र जहाँ चाहिँ अलिकति बढी चिस्यान हुन्छ होइन, अलि समशीतोष्ण शीतोष्ण क्षेत्रहरूमा हामी गयौँ भने त्यो क्षेत्रका वनहरूमा अलिकति बढी मात्रामा झ्याउ हुन्छ है। र साधारणतया चाहिँ यो क्लाउड फरेस्ट भन्छ कि जहाँ चाहिँ अलिकति 5-6 महिनासम्म अथवा त्यो दिउँसभरि नै त्यो के गर्छ त भन्दाखेरि बादलले ढाकिरहेको हुन्छ र त्यो जङ्गलमा चाहिँ बादलले चाहिँ घामहरूको लाइट चाहिँ जान पाउँदैन, घाम जान पाउँदैन, जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो त्यस्तै के यो झ्याउहरू बढी पाइन्छ। अब यो झ्याउ हेर्दा झट्टै हेर्दा चाहिँ यो वनस्पति जगतको कुनै एक सदस्य जस्तो देखिन्छ र यसलाई यसरी हेऱ्यो भने यो एउटा चाहिँ हाम्रो वनस्पति जगतको कुनै एउटा सदस्य भनेको एउटा रुख जस्तो चाहिँ सालको रुख अथवा चाहिँ ऊ भनेको एउटा मात्र वनस्पति त्यो परिवारभित्रको वनस्पति जगत हुन्छ नि, वनस्पति जगतको चाहिँ एउटा सदस्य हो। त्यस्तै यो झ्याउलाई पनि एउटा एउटा सदस्य जस्तो देखिन्छ अरे, तर झ्याउ चाहिँ को संरचना चाहिँ दुई किसिमको बेग्ला बेग्लै सदस्यहरू मिलेर बनेको हुन्छ अरे, एउटा ढुसी अर्को चाहिँ लेउ भनेको फङ्गी र लिचन दुईवटा मिलेर बन्ने भयो लेउ मिलेर के है प्रजातिहरू मिलेर बनेको हुन्छ। वास्तवमा झ्याउको शरीर शारीरिक बनोट उपयुक्त व्याख्या सुन्दा अचम्म लाग्नु स्वाभाविकै हो भनिन्छ र उहिलेका वैज्ञानिकहरूले झ्याउलाई एक साधारण वनस्पतिको रूप सदस्य मान्दै आएका थिए भने पहिलाका जुन त्यो वैज्ञानिकहरूले चाहिँ झ्याउ चाहिँ एउटा के हो त भन्दाखेरि एक किसिमले चाहिँ एउटा वैज्ञानिक उसको सदस्य हो भन्ने कुरा मान्दै आएका थिए अरे। तर अब के भयो त भन्दाखेरि झ्याउ चाहिँ मान्दै आएका थिए हेर्नुहोस् है, तर अब के भयो के हो त भन्दाखेरि जस्तो सन् 1879 चाहिँ के भयो त भन्दाखेरि 1869 चाहिँ जर्मन वैज्ञानिक सिमोन सिजवेन डेर नर भन्छ के है, यो अलिकति यो जर्मनी नामहरू अब हामी सिमोन भन्ने शैलीसित बुझिन्छ, ले सर्वप्रथम झ्याउको द्वैत प्रकृतिबारे जानकारी गरायो भने किन सिमोन भन्ने वैज्ञानिकले चाहिँ 1879 चाहिँ के गरे भन्दाखेरि यो झ्याउ चाहिँ एउटै मात्र वनस्पति परिवारको एउटा सदस्य होइन, यो चाहिँ यसको चाहिँ कस्तो ऊ छ भन्दाखेरि दुई किसिमको सदस्यहरू मिलेर यो बनेको हुन्छ, अल्गी र लिचन मिलेर बनेको हुन्छ, सरी अल्गी र फङ्गी मिलेर के दुई किसिमको अल्गी र फङ्गी मिलेर चाहिँ यो बनेको हुन्छ भनेर चाहिँ उनले चाहिँ प्रमाणित गरे। हेर्नुहोस् है, द्वैत प्रकृति भनेको दुई किसिमको चाहिँ ऊ मिलेर बनेको छ जानकारी गराए। त्यस्ताका वैज्ञानिकहरू चाहिँ यो कुरालाई चाहिँ के भने सहमत भएनन्, उनको विचारसँग चाहिँ सहमत भएन, होइन यसले चाहिँ अब सुरुमा चाहिँ हाम्रो जस्तो पृथ्वी चाहिँ धेरै मानिसहरूले के भन्थे भन्दाखेरि चेप्रो छ भनेका थिए नि, पछि अब वैज्ञानिकहरूले चाहिँ पत्ता लगाए यो गोलो छ भन्दाखेरि धेरैले विश्वास गरेनन्। त्यस्तै यो सिमोनले चाहिँ 1869 अर्थात् 1869 जब यो झ्याउ चाहिँ दुई प्रकृतिको चाहिँ फङ्गी र अल्गी मिलेर बनेको हुन्छ भन्ने कुरा भन्दाखेरि चाहिँ त्यस बेलाका वैज्ञानिकहरू अर्थात् यो वनस्पति विज्ञहरूले चाहिँ त्यो कुरालाई चाहिँ के गरे भन्दाखेरि सहमत भएन नि, यो त होइन के कस्तो होइन भन्ने कुराहरू जनाए। तर पछि वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गर्दै गए गर्दै गएपछि यो चाहिँ वनस्पति मात्र नभई ढुसी एवं लेउ प्रजातिका थुप्रै सदस्यहरूको योगबाट बनेको चाहिँ प्रमाणित भएर यो हेर्नुहोस् है भने शरीरको के भन्छ त यसले भन्दाखेरि अर्को झ्याउ झ्याउहरूको शरीरको बाहिरी भाग ढुसी प्रजातिबाट बनेको हुन्छ नि, यो झ्याउको जुन बाहिरी भाग चाहिँ ढुसी अर्थात् ढुसी एवं लेउ ढुसी एवं लेउ प्रजातिहरू मिलेर बनेको अल्गीहरू मिलेर बनेको हुन्छ र यसको सुरक्षा प्रदान गर्छ। यो जस्तो चाहिँ ढुसीहरूले चाहिँ के गर्छ अरे सुरक्षा प्रदान गर्छ भने अल्गी प्रजातिका सदस्यहरूको झ्याउको आन्तरिक भागको निर्माणमा सहायक हुनुका साथै उनीहरूबाट हुने यो अल्गीमा चाहिँ के हुन्छ भन्दाखेरि क्लोरोफिल पनि हुन्छ, जुन क्लोरोफिलले चाहिँ के गर्छ त भोजन बनाउने काम गर्छ के, एउटा बाहिर ढुसी हुन्छ त्यो फङ्गीहरू होइन, त्यो फन्जीले के गर्छ फङ्गाईहरूले के गर्छ भन्दाखेरि त्यसको शरीरलाई चाहिँ बाहिरबाट सुरक्षा प्रदान गर्छ प्रोटेक्सन गर्छ है भने अर्को चाहिँ हाम्रो त्यो भित्र चाहिँ के हुन्छ आन्तरिक भागमा चाहिँ अल्गीहरू हुन्छ र त्यो अल्गीले चाहिँ के गर्छ त भन्दाखेरि त्यसमा क्लोरोफिल हुने भएकोले गर्दा बिरुवाहरूले क्लोरोफिलको भएको कारणले मात्र उनीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि इन्भाइरोमेन्टबाट लाइट लिएर लाइटको उसमा चाहिँ खाना बनाउने काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो एउटाले चाहिँ के गर्ने हो ढुसी अर्थात् फङ्गीले चाहिँ यसलाई चाहिँ बाहिरी प्रोटेक्सन गर्यो भने भित्री भागमा रहने अल्गीले चाहिँ के गर्छ त भन्दाखेरि यसमा त्यसमा अल्गीमा भएको क्लोरोफिलले चाहिँ खाना बनाउने काम गर्छ, जसको कारणले गर्दा उनीहरू चाहिँ शरीरसित वातावरण
वातावरण बाँच्न सक्ने चाहिँ बा सिर्जना हुन्छ यसरी चाहिँ अल्गी के भनौँ लिक लिकेन चाहिँ लिचेन चाहिँ यसरी चाहिँ बनेको हुन्छ हेर्नुहोस् है साथै है यस प्रकारको आपसी समुदाय र सहयोगको अनुपम उदाहरण प्राणी जगतमा विरलै देखिन्छ अरे वनस्पति जगतमा चाहिँ एउटा यस्तो किसिमको उदाहरण देखियो तर अरू प्राणी जगतमा चाहिँ यस्तो किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ र म्युचुअल उ चाहिँ भएको चाहिँ देखिँदैन भनेर यसले यहाँ भनेको छ हेर्नुहोस् है अब झ्याउको अर्को कुरा गर्दा कतिपय वैज्ञानिकहरूले यस्तो सम्बन्धलाई स्त्री पुरुष बिचको दाम्पत्य जीवनसँग पनि धार्ने गर्छन् गरेको मान्छ भनेपछि जसरी यी दुइटालाई चाहिँ जसरी पुरुष र स्त्री र पुरुषको सम्बन्ध हुन्छ नि दुइटा मिलिसकेपछि मात्र केही कुराहरू हुने त्यस्तो किसिमको स्त्री र पुरुषको सम्बन्ध जस्तो चाहिँ हो यो भन्ने कुरा चाहिँ अहिले देखाएको छ भनिएको छ हेर्नुहोस् है अब जसरी चाहिँ स्त्री र पुरुष बिना चाहिँ संसार चल्दैन त्यस्तै किसिमले चाहिँ यो अल्गी र फङ्गीको दुइटा कम्बिनेसनले यो दुइटा चाहिँ एउटा चाहिँ मेल फिमेलको सम्बन्ध जस्तै यो लिचेनको चाहिँ जीवन जीवनयापन गर्नको लागि अर्थात् यो झ्याउलाई चाहिँ एउटा जीविकोपार्जन गर्नको लागि भनौँ झ्याउ चाहिँ यो प्रकृतिमा बाँच्नको लागि चाहिँ यो दुइटाको संयोगले नै छ एउटाले चाहिँ के गर्नुभयो बाहिरी सुरक्षा प्रदान गर्ने भने अर्कोमा भएको चाहिँ हाम्रो अल्गीमा भएको चाहिँ क्लोरोफिलले चाहिँ यसलाई खाना बनाएर चाहिँ बाँच्न सहयोग गर्नुभयो यसरी यो दुइटाको सम्बन्ध चाहिँ महिला पुरुषको जस्तै छ भनेर चाहिँ वैज्ञानिकहरूले भन्ने गरेका छन् हेर्नुहोस् है भने झ्याउहरू प्राय खरानी हल्का हरियो हल्का सेतो हल्का निलो सुन्तला पहेँलो र गुलाबी आदि विभिन्न रङका पाइन्छन् यो है र यसको यो के हो त भन्दा ढुसी र लेउ हो यो जडीबुटीको किसिम भनेको यो चाहिँ कुनै हब सब होइन यो चाहिँ अलिकति फरक किसिमको अर्कै किसिमको चाहिँ ढुसी र लेउ हो जडीबुटी पाइने यो 100 मिटरदेखिबाट लिएर 4500 मिटरको उचाइसम्म तराईदेखिबाट लिएर माथिल्लो जहाजसम्म चाहिँ हाम्रो रुखहरू पाइन्छ त्यो ठाउँ स्थानसम्म चाहिँ हाम्रो यो झ्याउहरू पाइन्छ भने प्रसारण गर्ने तरिका भनेको प्राकृतिक पुनरुत्थान हुने मात्र यसको छ हामीले यसलाई चाहिँ अहिलेसम्म यो कृत्रिम पुनरुत्पादनबाट चाहिँ गरिएका अथवा हुन गरिएको चाहिँ पाइँदैन भने यसको प्रयोग भनेको यो सबै भागहरू प्रयोग हुन्छ र बाली सङ्कलन भनेको असोज जेठमा सङ्कलन गर्न सकिन्छ अब बाली सङ्कलनको अवधि व्यवस्थित तरावले गर्यो भने एक वर्षसम्म हरेक वर्ष चाहिँ गर्न सकिने रहेछ हेर्नुहोस् है अब यो झ्याउको कुरा गर्दा यसको उपयोगिताको कुरा गर्दा यो झ्याउलाई यदि हामीले चाहिँ जीवित रूपमै के यो झ्याउ चाहिँ जीवित रूपमा जब यो सङ्कलन गरिन्छ सङ्कलन गरेपछि यसलाई चाहिँ हामीले जीवित रूपमा चाहिँ लैजान गाह्रै हुन्छ भनिन्छ के अब अन्य किसिमको थुप्रै प्रयोगहरू त हुन्छ नै अब यसलाई जीवित रूपमै यदि लग्न सक्यो भने चाहिँ यसबाट चाहिँ महँगो यो एलोपेथिक औषधिहरू जुन चाहिँ एन्टिबायोटिकहरू बनाउन प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ अब यसको उपयोगिताको अरू कुराहरू गर्दा झ्याउ ग्रामीण जनजीवनसँग गाँसिएको छ अरे भने परापूर्वकालदेखि यिनीहरू विभिन्न कार्यमा प्रयोग हुँदै आएका छन् चिनिया र इजिप्टियनहरूले धेरै पहिलेदेखि झ्याउको विभिन्न रोगहरूमा उपचारका लागि प्रयोग गर्ने गरेको पाइन्छ अन्य मुलुकहरूमा पनि झ्याउको उपयोग विभिन्न किसिमले हुँदै आएको छ स्थानीय भाषामा हेर्नुहोस् है यहाँ स्थानीय बिग्रिएको रहेछ स्थानीय भनेको जहिले पनि दीर्घ हुन्छ स्थानीय भाषामा चाहिँ युवाटाके भनेको चाहिँ के हो रे भन्दाखेरि युवाटाके भन्ने एउटा चाहिँ के छ भन्दाखेरि यो जातको चाहिँ यो झ्याउ जुन चाहिँ जापानमा चाहिँ खाने गरिन्छ अरे कि अभिरुचिका साथ खाने काम भनेपछि यो झ्याउ चाहिँ खाने काम पनि मा पनि प्रयोग हुँदो रहेछ है भने पूर्वी नेपालका केही समुदायमा मानिसहरूले झ्याउहरूको विभिन्न परिकार बनाई खाने गरेको पाइन्छ पनि पाइन्छ अरे पूर्वी नेपालहरूमा पनि है यस प्रयोजनको लागि चाहिँ रमालिएना र अर्को चाहिँ के भन्छ उसनिक प्रजातिको झ्याउहरू प्रयोगमा आउँछन् यो खानाको लागि प्रयोग हुने भनेको रमालिएना र उसनिक भन्ने चाहिँ दुईवटा प्रजातिहरू छ यो झ्याउहरू चाहिँ खानामा प्रयोग गरिन्छ भनिएको छ र झ्याउको एक प्रजातिको स्टेरियो काउलोन छारे रोगमा प्रयोग हुन्छ यो स्टेरियो काउलोन भन्ने एक प्रजातिको झ्याउ छ जो चाहिँ हाम्रो छारे रोगमा पनि प्रयोग हुन्छ भनिएको छ है भने विभिन्न किसिमको प्राकृतिक रङहरू पनि यसबाट बन्छ रङहरू बनाउने डाई भन्छ डिवाई डाई डाईहरू बनाउने कलरहरू बनाउने काम र सुगन्धित अत्तरहरू बनाउन पनि झ्याउको प्रयोग गरिन्छ भने झ्याउमा चाहिँ के हुन्छ अरे भने उस्निक एसिड नामको रसायन पाइन्छ जुन उस्निक एसिड चाहिँ विभिन्न किसिमको कामहरूमा चाहिँ प्रयोग हुन्छ औषधिहरू बनाउने अथवा अन्य किसिमको कामहरूमा चाहिँ प्रयोग हुन्छ भनिएको छ है अब यो झ्याउको यतिबारे भनिदिएको त अब झ्याउको बारेमा बुझ्दा हामीले मुख्य रूपमा बुझ्नुपर्ने के हो त भन्दाखेरि यो झ्याउ चाहिँ वनस्पति जगतको एउटा मात्र
परिवारको सदस्य होइन, यो चाहिँ दुई किसिमको चाहिँ सदस्यहरू मिलेर चाहिँ झ्याउ बनेको छ, एउटा चाहिँ फङ्गी अर्को त अल्गी। अब फन्जीले के गर्छ त भन्दाखेरि फन्जीले चाहिँ यो झ्याउलाई बाहिरबाट प्रोटेक्सन गर्ने काम गर्छ भने अल्गी चाहिँ यसको भित्री भागमा हुन्छ, जसमा चाहिँ क्लोरोफिल हुने भएकोले त्यो क्लोरोफिलको माध्यमले यसले चाहिँ खाना बनाउने काम गरेर झ्याउलाई चाहिँ यो वातावरणमा बाँच्नको लागि सहयोग गर्ने काम चाहिँ गर्छ है। यसरी यो झ्याउको चाहिँ कहाँदेखि कहाँसम्म पाइन्छ भन्दाखेरि यो चाहिँ तराईदेखिबाट लिएर हाम्रो माथिल्लो ट्री लाइनसम्म 4500 मिटरसम्मको उचाइसम्म पाइन्छ भनेर चाहिँ गरिएको छ। र अब यसको उपयोगको कुरा गर्दा अब मैले अघि पनि भनिहालेँ, जापानमा चाहिँ एउटा इवाटोके भन्ने जात चाहिँ के गरिन्छ खानामा प्रयोग गरिन्छ भनेको छ। अब नेपालको पूर्वी भागहरूमा पनि के गरेको छ अरे रमालिया र उसेनिक भन्ने जातको चाहिँ के गरेको छ भन्दाखेरि खाना के खानेकुरामा विभिन्न प्रकारहरू बनाएर खाइन्छ भन्ने चाहिँ विभिन्न अध्ययनहरूमा उल्लेख गरेको पाइन्छ भने, यस्तै स्टेरियोकाउलोन भन्ने रोग के अरे झ्याउ चाहिँ केमा प्रयोग हुन्छ भनेको छ भने छारे रोगमा, र यसलाई चाहिँ अरू विभिन्न किसिमको चाहिँ अत्तरहरू सुगन्धित औषधिहरू प्राकृतिक रङहरू बनाउनमा चाहिँ झ्याउको प्रयोग हुन्छ भनेको छ। यसमा पाइने तत्त्व भनेको पनि उसिनिक एसिड नै हो है। अब यसपछि अर्को हाम्रो एकदमै यो मध्य पहाडी क्षेत्रमा जस्तो पाइने र यो चाहिँ एकदम आर्थिक रूपमा पनि एकदमै बिक्री हुने जस्तो यो हाम्रो मध्य पहाडी क्षेत्रमा मुख्यतया यो राप्ती अञ्चल पहिला राप्ती अञ्चलका जिल्लाहरू जस्तो रुकुम रोल्पा अनि त्यसपछिबाट यतातिर जाँदरकोट सेती अञ्चलको जाँदरकोट कर्णाली प्रदेशको होइन जाँदरकोट अनि यो रुकुम रुकुमको रुकुम भनेपछि दुइटै रुकुमहरू एउटा कर्णाली प्रदेशमा पर्ने अर्को चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा पर्ने दुइटै रुकुमहरू अनि यी पहाडी जिल्लाहरूमा चाहिँ यो के हुन्छ त भन्दाखेरि हाम्रो अनि सल्यान भयो यो टिमुर चाहिँ एकदमै खेती भएको प्रजाति हो। अब साधारणतया यो जङ्गलमा एकदमै जङ्गलभित्र धेरै हुँदैन, जङ्गलको किनारहरूमा अथवा आबादी क्षेत्रमा चाहिँ किसानहरूले रोप्ने गरेको पाइन्छ हेर्नुहोस् है यो टिमुर, र टिमुर चाहिँ एकदमै बढी मात्रामा बिक्री पनि गरिन्छ र यसले चाहिँ एउटा चाहिँ जनजीवन भनौँ ग्रामीण क्षेत्रको मध्य पहाडी क्षेत्रमा बसोबास गर्ने जनताको जनजीवनमा चाहिँ एकदमै राम्रो यो प्रभाव पार्ने अथवा यो आर्थिक समृद्धिको लागि चाहिँ उपयुक्त प्रजाति पनि हो यसले एकदमै गरेको पाइन्छ। र साधारणतया यो रोल्पातिरको टिम्बुर एकदमै राम्रो हुन्छ अरे भन्ने विभिन्न व्यक्तिहरूद्वारा भनेको पनि सुनिन्छ। र गत वर्ष यही चैतको महिना के सरी यही असारको महिनामा म पूर्वी रुकुममा एउटा प्रोग्राममा जाने क्रममा चाहिँ यो डिभिजन वनकारले डडेलधुराको गाडी चाहिँ त्यो कपुरकोट भन्छ नि सल्यानको कपुरकोटको तल पहिरोमा चाहिँ रहेछ अनि त्यहाँ चिनेको भाइहरू छन् कसको गाडी रहेछ सोध्दै जाँदा यो डिभिजन वनकारले डडेलधुराको के गर्न आएको भनेको यो यता हाम्रो रोल्पाको चाहिँ जुगार भन्ने साइडबाट चाहिँ टिमुरको बिरुवा लिन आएको हामी चाहिँ डडेलधुरा लगाएर रोप्ने भनेर उहाँहरूले भन्नुहुन्थ्यो कि यसरी चाहिँ यो त्यो क्षेत्रको टिमुर चाहिँ एकदमै राम्रो र त्यो क्षेत्रमा चाहिँ एकदमै बढी सङ्कलन पनि हुन्छ र ती जिल्लाहरू जस्तो रोल्पा भयो रुकुम दुइटै रुकुमहरू पूर्वी रुकुम पश्चिम रुकुम सल्यान जाँदरकोट होइन अनि त्यसपछिबाट गएर यी जिल्लाहरूमा चाहिँ एकदमै मात्रामा यो चाहिँ यसको वरिपरिका जिल्लाहरूमा एकदमै बढी हुन्छ यो जस्तो चाहिँ अब यो लगभग 24-25 वर्ष अगाडि म रोल्पामा काम गरेको क्रममा जति बेला 55-56-57मा जति बेला माओवादीको एकदम चरम आन्दोलनको अवस्था थियो त्यो अवस्थामा पनि के थियो त भन्दाखेरि त्यहाँ चाहिँ वर्षमा 50 लाख चाहिँ यो टिमुरले राजस्व सङ्कलन गर्ने गरेको थियो कि यसरी हेर्नुहोस् है भनेपछि एकदमै बिक्री हुन्थ्यो यो टिमुर र अर्को दुइटै यो चाहिँ के भन्दाखेरि अर्को खोटोले गर्दाखेरि 50 लाख चाहिँ राजस्व सङ्कलन हुन्थ्यो कि टिमुरले मात्र होइन दुइटा उसले। अब यसको कुरा गर्दा यो जान्थु जाइलम अर्मेटम भनेर भनिन्छ सबैजना धेरै जसो मध्य पहाडी क्षेत्रको साथीहरू हुन्छ सबैलाई थाहा छ यो हाम्रो यो चाहिँ एकदमै के हुन्छ मसलाहरूमा अनि त्यसपछिबाट अचारहरूमा यो टिमुर हाल्दा खाँदाखेरि एकदमै स्वादिष्ट स्वादिलो हुने। अब यसको उपयोगको कुरा पनि तपाईँ गाउँघरमा हामीले धेरै गर्छौँ पेट दुखेको कुराहरू यो टिमुरको उसलाई चाहिँ तातो पानीमा तताएर खाने यस्तो किसिमको थुप्रै गाउँघरमा चाहिँ यसका चाहिँ विभिन्न किसिमको औषधिजन्य उपचारहरू चाहिँ छँदैछ है त्यो अहिले पछि हामी यसको भनौँला म अब सरसर त्यसका बारेमा केही कुराहरू भन्छु यहाँ। जस्तो यसको आकार अण्डवृत्त हुन्छ यो यसको यो यो गेडाहरू होइन इलिप्ट भन्छ अण्डवृत्ताकार होइन अण्डवृत्त अण्डा जस्तो हुनाका साथै पातहरू एउटै डाँठबाट दुवैतिर पलाएको हुन्छ नि यसरी यहाँ हेर्नु त एउटै डाँठ यो डाँठ यसरी भयो यसको यहाँबाट एउटा पात गयो भने अर्को यतातिर पात आएको छ के एउटै डाँठबाट दुईतिर पलाएको हुन्छ। यसका फुलहरू हरिया र केही पहेँला हुन्छन् त्यो फुलहरू चाहिँ हरियो पहेँलो सानसाना 4-5 मिलिमिटर व्यास भएका हुन्छन्। एउटै बिरुवामा भालेर पोथी हुँदैन अरे यसको हेर्नुहोस् है यसको स्वाद तितो पिरो जिब्रो परपराउने हुन्छ होइन यसलाई हामीले खायौँ भने तितो पिरो पिरो परपर गर्ने हुन्छ भने बिउ गोलो कालो र सानो हुन्छ हेर्नुहोस् है यो भने जडीबुटी भनेको सानो रुख हो धेरै ठुलो हुँदैन यो
सानो रुख हुन्छ 4-5 मिटर सम्मको भने जडीबुटी पाइने उचाइ भनेको 1000 देखि 1500 अब 1500-1600 सम्म पनि पाइन्छ। प्रसार गर्ने तरिका बिउद्वारा हुन्छ, अर्को हाँगा कलमी। अब बिउद्वारा त यसको प्रसार गर्न सकिन्छ तर यसको बिउबाट चाहिँ यसको पुनरुत्पादन चाहिँ एकदमै कम हुन्छ है, एकदमै कम, लेस देन 30% हुन्छ यसको चाहिँ रिजेनरेसन भनौँ, यसको पुनरुत्पादन। त्यही भएर यसको चाहिँ बढी मात्रामा हामी कलमी गरेरै यसको चाहिँ बिरुवाहरू बनाउने गर्छौँ। र साधारणतया है सबैमा त्यो लागु हुँदैन, कुनै कुनैमा चाहिँ लागु नहुन पनि सक्छ, तर साधारणतया चाहिँ के हुन्छ त भन्दाखेरि यो कलमीबाट बनाइएको बिरुवाहरू चाहिँ चाँडै उत्पादन दिन थाल्छ के है बिउबाट भन्दा। अब यो सानो रुख हो अनि यो बिउ सङ्कलन असोज कार्तिकमा चाहिँ बिउ सङ्कलन गरिन्छ, अब दसैँतिर दसैँपछि दसैँ तिहारको को समयपछि गरिन्छ यो, भनेपछि पुस माघ फागुनसम्म पनि सङ्कलन गर्ने गरिन्छ, त्यति बेलादेखि चाहिँ पाक्न सुरु हुन्छ। अनि नर्सरीमा बिउ राख्ने भनेको मङ्सिर फागुनमा चाहिँ यसलाई चाहिँ कटिङ पनि त्यही हुन्छ, अर्को हाम्रो गेडागुडीलाई पनि त्यहीमा गेडालाई पनि त्यही समयमा राख्न सकिन्छ यसको बिउलाई पनि के। अनि कटिङ राख्ने समय चाहिँ फागुन चैत, फागुन चैत चाहिँ हाम्रो कटिङ राख्ने समय हो भने यसको प्रयोग चाहिँ हाम्रो के हुन्छ, ए फल नै प्रयोग हुन्छ यो गेडा भनौँ न, यसको गेडा या फल चाहिँ हाम्रो केमा भन्दाखेरि यसमा चाहिँ प्रयोग हुन्छ। भने बाली सङ्कलन गर्ने समय कार्तिक मङ्सिरमा, कार्तिकदेखि मङ्सिर पुससम्ममा चाहिँ यसको बिउहरू सङ्कलन गर्ने गरिन्छ भने बाली सङ्कलन अवधि लगाएको 6-7 वर्षमा चाहिँ यसका यसमा चाहिँ बिउहरू आउन थाक्छ, पाक्न फल्न थाल्छ, त्यसपछि यसको फलेको फलहरू सङ्कलन गर्न सकिन्छ। भने अब यो उपयोगिताको किसिमले हेर्नुहोस् है, टिमुरलाई रुगा, खोकी, पेट सम्बन्धी रोग, दाँतको दुखाइ, पेटभित्रको जुका खसाल्ने औषधिको रूपमा पनि प्रयोग गरिन्छ, मसलाको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। यसमा हुने मुख्य रसायन लिमानिन र मिथाइल सिनानेट हुन् र यो टिमुर बाट चाहिँ तेल पनि निकाल्ने गरिन्छ कि, त्यो तेलहरू चाहिँ विभिन्न किसिमको औषधिहरू बनाउनमा प्रयोग गरिन्छ। र हाम्रो गाउँघरहरूमा टिमुरको एकदमै छ, अचारहरू खानमा होइन, टिमुरले चाहिँ एकदम टमाटरको अचारमा यसलाई हालेर खाने गऱ्यो भने चाहिँ एकदमै के हुन्छ त यो मिठो हुन्छ। म चाहिँ पहाडतिर गएको बेलामा यो टिमुर लिएर राख्ने पनि गरेको छु, हेर्नुहोस् है, यो एकदमै राम्रो पनि हो। यसको चाहिँ अब टिमुरले चाहिँ पहाडी क्षेत्रको भनौँ मध्य पहाडी क्षेत्र जहाँ चाहिँ जनताहरूको आर्थिक उकासमा आर्थिक उन्नतिमा चाहिँ एकदमै सहयोग गरेको पाइन्छ। त्यसपछि अर्को हाम्रो अब तेजपात भनिन्छ, हेर्नुहोस् है, यो तेजपात सबैलाई थाहा नै छ हाम्रो, यो तेजपात सिन्दामुम तमाला भन्छ। यो तेजपातको चाहिँ अब पातहरू प्रयोग गर्यो भने यो हाम्रो के हुने भयो भन्दाखेरि तेजपात हुने भयो र यसको बोका प्रयोग गरिन्छ भने चाहिँ दालचिनी हुने भनिन्छ है नि त, यो सिन्दामुम तमाला भन्ने यो अब यसको यो रुखै हो, यो अलिक धेरै ठुलो नभए पनि बजौला खालको रुखै हुन्छ, 500-2500 मिटरको उचाइमा पाइन्छ र बिउ प्रसार गर्ने तरिका बिउद्वारा र हाँगाको कलमीबाट र बिउ सङ्कलन वैशाख जेठमा यसको बिउ सङ्कलन हुन्छ र नर्सरीमा बिउ राख्ने वैशाख जेठमै राख्छ राख्नुपर्ने हुन्छ सङ्कलन गर्ने बित्तिकै र कटिङबाट राख्ने हो भने चाहिँ हामी माघ फागुनमा र प्रयोग हुने भाग भनेको यो पात, अर्को चाहिँ हाम्रो यसको बोक्रा अघि पनि मैले भनिहालेँ, पातको रूपमा हामीले दालचिनीको के भन्छ तेजपात भनिन्छ भने बोक्राको रूपमा हामी त्यसलाई दालचिनी भन्छौँ। अब यो मसलाको रूपमा प्रयोग हुन्छ, धेरैजनालाई थाहा नै छ हामी चाहिँ विभिन्न किसिमको खानाहरू बनाउँदा सब्जीहरू बनाउँदा प्रयोग गर्छौँ भने अर्को हाम्रो यो दालचिनीलाई चाहिँ विभिन्न किसिमको चाहिँ मसलाहरूमा अरू चियाहरूमा पनि बनाएर खाने चलन हुन्छ है। फागुन माघ फागुन हो भने बाली सङ्कलन बिउबाट लगाएको 7 वर्षपछि र हाँगा कलमीबाट लगाएको 10 वर्षपछि। अब यो तेजपातको चाहिँ हाम्रो यो धेरै रूपमा चाहिँ यो प्लान्टेसन गरिएको चाहिँ हाम्रो कता छ त भन्दाखेरि यो पाल्पातिर, पाल्पा जिल्लामा चाहिँ एकदमै बढी मात्रामा चाहिँ यो तेजपातहरू प्लान्टेसन गरिएको र आजभोलि पनि धेरै सामुदायिक वनहरू चाहिँ यसमा तेजपातहरू रोप्नमा चाहिँ इच्छुक भएका र धेरै वृक्षारोपण भएको चाहिँ रहेछ। हेर्नुहोस् है, अब यसको उपयोगिताको किसिम कुरा गर्दा यो बोक्राभित्र यसको बोक्रो भिरङ्गीको उपचार, भिरङ्गी भनेको एक किसिमको चाहिँ छालाको रोग हो, त्यो छालाको रोगको उपचार गर्नलाई पेटको विकारहरू, पेट सम्बन्धी रोगहरूमा दिसा लागेको र मूर्छा पर्ने रोगको लागि उपयोगी हुन्छ अरे। हेर्नुहोस् है, यसले बमन र वाकवाक लाग्ने अवस्थालाई रोक्दछ, मुख्यतया यसको प्रयोग मसलाको रूपमा हुन्छ भने यसको पातमा सिनेमल डिहाइड भन्ने रसायन पाइन्छ र हामीले चाहिँ यो दालचिनी त मुखमा खाने पनि गर्छौँ, विभिन्न समयमा मुखमा राखेर चपाउने काम पनि गर्छौँ। दालचिनी जस्तै देखिने अर्को प्रजाति एउटा चाहिँ काउलो भन्ने काउलोहरू हुँदो रहेछ, काउलोहरू काउलोको बोक्रा चाहिँ दालचिनी भनेर व्यापारीहरूले चाहिँ लैजाने, एउटा चाहिँ के भन्दाखेरि यो छोटपुर्जी बनाएर लैजाने क्रममा चाहिँ अब दालचिनीलाई चाहिँ काउलो भनेर पनि उ गर्ने, उनीहरूले कम किन भन्दा काउलोको राजस्व कम रहेको र दालचिनीको चाहिँ अलिकति बढी राजस्व भएको कारणले पनि काउलो भनेर झुक्काएर लैजाने पनि परम्परा हुँदो रहेछ कतै कतै। भने अर्को चाहिँ यो अब हाम्रो यो के भन्छ
दालचिनीमा चाहिँ अनि त्यसपछि चाहिँ अनि उनीहरूले चाहिँ महँगो दर रेटमा चाहिँ दालचिनीमा चाहिँ काउलोहरू बेचा मिसाएर बेच्ने पनि गरिन्छ भन्ने चाहिँ विभिन्न किसिमको उसमा चाहिँ अध्ययनहरूले चाहिँ देखा भनेको देखिन्छ। हेर्नुहोस् है भने अब यसको अर्को यसरी चाहिँ के छ भन्दाखेरि तेजपातको चाहिँ यो काममा चाहिँ उपयोग हुन्छ। अब त्यसपछि अर्को भनेको हाम्रो यो धसिङ्गरे हेर्नुहोस् है, मैले बेला बेला तपाईँहरूलाई भन्ने पनि गरेको थिएँ, यो धसिङ्गरे भनेको एउटा यस्तो प्रजाति हो, यसमा सेतो यस्तो फुल फुल्छ, आजभोलि सायद फुल फुलेको छ यसमा। हेर्नुहोस् है यो पातहरू भयो, यो मुख्यतया चाहिँ यसको वैज्ञानिक नाम भनेको गल्थेरिया फ्यागेन्टिसिमा भनेर भन्छ, गल्थेरिया फ्यागेन्टिसिमा। यसलाई चाहिँ हामी धसिङ्गरे भन्छौँ नेपालीमा, मच्छिनो पनि भन्छ, पूर्वतिर मच्छिनो भन्छ है। यो चाहिँ अब यो सेन्ट्रल नेपाल भनेको मध्य नेपालदेखिबाट लिएर पूर्वमा एकदमै छ। यो धसिङ्गरेको चाहिँ मुख्यतया चाहिँ हेर्नुहोस् के छ भन्दाखेरि यो हाम्रो खोटाङतिर चाहिँ थुप्रै यो मैले चाहिँ यसको चाहिँ के देखेँ त भन्दाखेरि यो धसिङ्गरेको पातलाई चाहिँ डिस्टिलेसन गरेर यसको तेलहरू निकाल्ने है ठाउँ ठाउँमा एकदमै राम्रो राम्रो चाहिँ बनाएको चाहिँ मैले देखेँ। हेर्नुहोस् है त्यसैले गर्दाखेरि यसको पातबाट चाहिँ डिस्टिलेसन गरेर हामीले चाहिँ तेलहरू निकाल्छौँ। र यो धसिङ्गरे भनेको चाहिँ के हो त भन्दाखेरि आइडेक्स प्लान्ट के, हाम्रो जुन आइडेक्स हामी हातहरू केही मर्केको ठोकेको ठाउँमा लगाउँछौँ त्यो प्लान्ट हो यो। यसको पात हामीले चाहिँ बिचेर सुँग्यौँ भने पनि के हुन्छ आइडेक्स जस्तो बास्ना आउँछ। यो जडीबुटी महाभारत पर्वतमा भुटानको रूपमा हुर्केको पाइन्छ। यो